स्वागत छ साथीहरु हाम्रो च्यानल लेट्स रिपेयरमा। आज हाम्रो सामु रिपेयरको लागि आएको छ ट्रली स्पिकर 12 इन्चको ट्रली स्पिकर जसमा यो अडियो प्लेयरमा बत्ती आइरहेको छैन। देख्न सक्नुहुन्छ साथीहरु। हाम्रो चार्ज लगाएपछि चार्जको अन भयो। अब अन गरौँ। बत्ती बल्यो पावरको, तर अडियो प्लेयरमा बत्ती आइरहेको छैन। हामीले यो रिपेयर गर्ने छौं। कसरी रिपेयर गर्ने भन्ने बारेमा म हजुरहरुलाई देखाउने छु। पुरा भिडियो हेर्नु होला। हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। अब साथीहरु सुरु गरौँ। साथीहरु, सबभन्दा पहिले यो चारवटा नट खोलौं। साथीहरु, यो नट खोलिसक्यो। अब यो सबै नटहरु खोलौं। साथीहरु, मैले यो सबै यसरी खोलिसके। अब ओपन गरौँ। यो हाम्रो बोर्ड खोलिसकेको छ, देख्न सक्नुहुन्छ। अब यो सबै खोलौं। ल साथीहरु, अब हाम्रो यहाँ पावरमा बत्ती आइसकेको छ। यसमा आइरहेको छैन। यसको लागि भोल्टेज टेस्ट गरौँ। हाम्रो ब्लुटुथमा पोर भोल्टेज आइरहेको छ कि छैन भनेर। हाम्रो कार्ड चलाउनको लागि 5 भोल्ट चाहिने गर्दछ। हाम्रो भोल्टेजको सप्लाई साथीहरु यो वायरबाट आइरहेको छ। यहाँ साथीहरु, यसमा देख्न सक्नुहुन्छ साथीहरु। अठहत्तर 05 आइसी लागेको छ। देख्न सक्नुहुन्छ। यो 78 05बाट भोल्टेज रेगुलेट गरेर 5 भोल्ट निकाल्ने गर्दछ। हामीले यसबाट चेक गरौँ भोल्टेज आइरहेको छ कि छैन भनेर। देख्न सक्नुहुन्छ यसमा 12 भोल्ट आइरहेको छ। तर हाम्रो आउटपुटमा साथीहरु
5 भोल्ट आउटपुट गरिरहेको छैन यो 7805 आइसीबाट। यो आइसीलाई हामीले चेन्ज गरेर हेरौँ साथीहरु। यो हाम्रो 7805 आइसी चेन्ज गरौँ। यसबाट भोल्टेज आउटपुट भइरहेको छैन 5 भोल्ट हाम्रो। यो 5 भोल्टले यो अडियो बोर्ड चलाउने गर्दछ। यसलाई चेन्ज गरेर हेरौँ। साथीहरु यो हाम्रो रहेको थियो देख्न सक्नुहुन्छ 7805। अब हामीले यसमा अर्को नयाँ आइसी लगाउने छौं। यो नयाँ आइसी 7805 आइसी लगाउने छौं। साथीहरु हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट शेयर र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथीहरु अब हामीले यो आइसी लगाउने छौं। मैले आइसी लगाइदिसकेको छु। ल साथीहरु हाम्रो आइसी ल साथीहरु हामीले 7805 आइसी चेन्ज गरिसकेका छौं। अब एकपटक चेक गरेर हेरौं हाम्रो अडियो बोर्डमा लाइन आइरहेको छ कि छैन भनेर। ल साथीहरु अब चेक गरौं। ल देख्न सक्नुहुन्छ साथीहरु हाम्रो ब्लुटुथ मोड्युलमा बत्ती आइसकेको छ। अब एकपटक हाम्रो सिस्टममा फिट गरेर चेक गरौँ। ल साथीहरु अब फिट गरौँ। यो हाम्रो रहेको छ ब्याट्रीको तार। ब्याट्रीमा लगाइदिउँ। अनि यो हाम्रो रहेको छ याच्याप ट्विटरको वायर हामीले सबभन्दा तल लगाउनु पर्छ साथीहरु। यसमा तलकोमा अब साथीहरु यो हाम्रो स्पिकरको वायर यति नै रहेको छ साथीहरु। अब फिट गरौँ।
फिट गर्नुभन्दा पहिले साथीहरु एकपटक चेक गरौँ हाम्रो साउन्ड आउँछ कि आउँदैन। ल साथीहरु हाम्रो ब्लुटुथमा लाइन आइसकेको छ। एकपटक टेस्ट गरौँ हाम्रो साउन्ड आउँछ कि आउँदैन भनेर। ल देख्न सक्नुहुन्छ साथीहरु हाम्रो ट्रली 12 इन्चको ट्रली स्पिकर बनिसकेको छ। यस्तै भिडियोहरु चाहिएमा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला है त साथीहरु। अर्को भिडियोमा फेरि भेटौँला। हस्त धन्यवाद। आजलाई यति नै।